नेपालीहरुको महान चाड बडा दशैंको अवसर स्वरूप रातो टीका जमरा र आशीर्वाद थाप्ने क्रम आज दोस्रो दिन पनि जारी छ। नेपालीहरुमा बडा दशैंको रौनकता छाएको छ। बडा दशैंको दोस्रो दिन बुधबार पनि मानिसहरु आफन्तकोमा टीका लगाउन जाने क्रम निरन्तर छ। विजया दशमीको शुभ साइत मंगलबार नै सकिए पनि टीका थापेर आशीर्वाद लिने क्रम कोजाग्रत पूर्णिमासम्म चल्ने भएकाले बुधबार एकादशीका दिन पनि टीका लगाउन जानेहरुको चहल पहल छ। टाढा टाढा रहेका आफन्तहरु जाग्रत पूर्णिमाका दिनसम्म पुगेर मान्यजनको हातबाट दशैंको टीका थाप्ने र आशीर्वाद लिने चलन छ। त्यसैले बुधबार टीकाको दोस्रो दिन पनि टीका लगाउन आउजाउ गर्नेहरूको क्रम जारी छ। मौलिकता हेरेर आम जनताहरूले आम पब्लिकले त्यसरी मनाइरहेको स्थिति अझै पनि भेटिन्न। हामीले मौलिकतामा रम्न सकेका छैनौँ। हामीले देखा सिक्किममा हाम्रो यो चाडपर्वहरू गइरहेको स्थिति छ। त्यसैले केही नकारात्मक पाठहरूलाई हामीले छोडेर अगाडि भन्ने हो भने समग्रमा बडा दशैं 2080 निकै नै सुखद रह्यो। यति बेला नेपालीहरू महान चाड विजया दशमीको उल्लासमा रमाइरहेका छन्। कोही टीका ग्रहणपछि घरमै खानपिन गरेर रमाइरहेका छन् भने कोही अहिले पनि आफन्तजनकोमा टीका थाप्न जाँदैछन्। टीका ग्रहण गर्न जानेहरूको आवत जावतसँगै काठमाडौँका सडकमा चहल पहल पनि बढ्दै गएको छ। दशमीका दिन टीका लगाउन नभ्याइएकाहरूले पूर्णिमाको दिनसम्म पुगेर भए पनि टीका लगाउने गर्दछन्। आफ्नो परम्परा र संस्कृति अनुसार नेपालीहरूले दशैं हर्षोल्लासका साथ मनाउने गरेका छन्। यसपालिको दशैं नर्मली रूपमा ठिकै भयो। अब मनाउँदैछौँ, अहिले पनि टिका लगाएर आएको भर्खर। अब 5 दिनसम्म मनाइराखिन्छ। त्यस्तो खासै केही पाएन। बजारहरू आश्विन शुक्ल दशमी अर्थात् विजया दशमीदेखि सुरु भएको टीका लगाउने क्रम आश्विन शुक्ल पूर्णिमासम्म चल्ने गर्छ। दशैंमा लगाइएको टीका जमरा र आशीर्वाद यस ऐश्वर्य वृद्धि एवं दीर्घायुको प्रतीकका रूपमा लिइन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।